imagekhabar.com। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई विशेष समितिमा न्यायालय भित्रको भ्रष्टाचार विरूद्ध कड़ा रूपमा प्रस्तुत हुने उद्घोष गर्नुभएको थियो। सोही बमोजिम गलत आचरणमा संलग्न केही न्यायाधीशहरूलाई कार्यवाहीको दायरामा ल्याउन उहाँ सफल पनि हुनुभयो। तर न्यायालयको दलीयकरण वा राजनीतिकरण रोक्ने सवालमा भने उहाँ चुक्नु भएको छ। संसदीय सुनवाईका क्रममा राजनैतिक नेतृत्वबाट उहाँले एउटा गौडा त पास हुनुभयो, अन्य गौडा पनि छन्, विचार गरेर काम गर्नुहोला भन्ने धम्की वा चेतावनी सहित प्रधान न्यायाधीशको मार्कसिट पाउनु भएको थियो। पछिल्लो समयमा सत्तामा जुन दल हुन्छ उसले न्यायालयलाई आफ्नो नियन्त्रणमा राख्न खोजेको आरोप लाग्दै आएको छ। न्यायालयमा न्यायाधीशका लागि गरिने सिफारिश र प्रधान न्यायाधीश हुनेहरूको रोल क्रम हेर्दा यो आरोपमा सत्यता पनि छ। मंगलबार सर्वोच्च अदालतका लागि सिफारिश भएका र उच्च अदालतमा नियुक्त भएका न्यायाधीशहरूको नामलाई लिएर योग्य भन्दा राजनैतिक र पारिवारिक पहुँच भएका व्यक्ति छानिएको भन्दै विरोध भएको छ। वरिष्ठ अधिवक्ताहरूको तर्क छ, यस्तो नियुक्तिले न्यायालयको गरिमा कायम रहन सक्दैन र यसले न्यायालयमा राजनीतिकरण बढाउँछ। न्यायाधीश नियुक्तिका लागि संविधानको धारा 153 न्याय परिषदको व्यवस्था गरिएको छ, जसमा न्याय परिषदको अध्यक्षमा प्रधान न्यायाधीश रहने व्यवस्था छ। यसै गरी सदस्यहरूमा संघीय कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश रहन्छन्। प्रधानमन्त्री र नेपाल बार एसोसिएसनको सिफारिशमा राष्ट्रपतिले नियुक्त गरेको एक एकजना कानूनविद तथा वरिष्ठ अधिवक्ता पनि परिषदमा सदस्य रहने प्रावधान छ। यो संरचना हेर्दा न्याय परिषदमा राजनीतिक नियुक्ति वा व्यक्तिहरूको बाहुल्य देखिन्छ। अझ पछिल्लो समयमा राजनीतिक भागभण्डामा जानेहरू प्रधान न्यायाधीश बन्ने सुनिश्चितता सहित जान थालेपछि न्यायालयको नेतृत्व पनि राजनैतिक पृष्ठभूमिका व्यक्तिको हातमा जाने भएको छ। यही समस्याका कारण पछिल्लो समयमा न्याय परिषदको संरचना र न्यायाधीश छनौट प्रणालीमा प्रश्न उठ्न थालेको छ। न्याय परिषदको संरचना राजनैतिक भागभण्डामा परेमा न्यायाधीश नियुक्ति पनि सोही अनुसार हुने आरोप छ। न्याय परिषदमा एकमत गर्न सबै सदस्यले खल्तीबाट लिस्ट निकाल्ने र भागभण्डा मिलाएर निर्णय गर्ने गरेको न्यायालय भित्रकै व्यक्तिहरू बताउँछन्। यही कारण मंगलबारको नियुक्ति र सिफारिश पछि पनि विरोध भइरहेको छ। यी सबै विकृति र विसंगति बुझेर प्रधान न्यायाधीश बन्नुभएका राणा यसलाई रोक्न पनि असफल हुनुभएको छ। अर्कोतर्फ सदैव न्यायालयभित्रको विकृति र विसंगति विरूद्धको आवाज उठाउने नेपाल बार एसोसिएसन पनि यसलाई रोक्न असफल भएको छ। ब्युरो रिपोर्ट, इमेज समाचार। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।